भनौँ न आजभन्दा 2 वर्ष अगाडि निस्केको किताब यो विद्वान वर्ग सबैले पढेको हुनुपर्छ। हाउ डेमोक्रेसी इज डाई भनेर जुन किताब निस्कियो त्यो किताबले जुन त्यतिखेर मजबुन दिएको थियो कि यदि संसारमा प्रजातन्त्रको लागि खतरा कोही छ भने अरू होइन, इलेक्टेड लिडर्सहरू नै चाहिँ खतरा छ है भन्ने कुरा त सत्य कुरा रहेछ नि हो कि विद्वानहरूले कति सत्य कुरा लेख्न सक्नुहुँदो रहेछ। त्यो झलझल्ती त्यसको रिफ्लेक्सन आउँछ। अब जुन परिवेशमा जुन परिघटनाहरूको बिचमा अब बाहिर देख्दाखेरि प्रधानमन्त्रीले आफ्नै घर मिलाउन नसकेर चाहिँ त्यसको कोप भाजन एउटा इलेक्टेड इन्स्टिट्युसन चाहिँ पार्लियामेन्ट हुन गयो अथवा त्यसको हत्या भयो भन्छु म हैन। त्यसले मलाई चारवटा पक्षहरू मलाई चाहिँ अलिकति मलाई कहिलेकाहीँ तर्साउँछ। म चारवटा पक्षहरू म राख्छु, करिब करिब यी कुराहरू आएको पनि छ अगाडि। पहिलो कुरा चाहिँ के भने अब हाम्रो कन्स्टिट्युसन डिरेल गर्यो, यो चाहिँ अफ द ट्र्याक भयो। द्याट्स द रियालिटी। त्यो डिरेल भएकोलाई फेरि ट्र्याकमा ल्याउनको निमित्त हामीलाई कति समय लाग्ला, यसको निमित्त कुन लेभलको बलिदान कसले दिनुपर्ने होला, एउटा प्रश्न त नबुझेको। दोस्रो चाहिँ यो संविधानबाट हामीले अभूतपूर्व रूपमा यी कुराहरू उपलब्धिको रूपमा ल्याएर पाएका थियौँ यो मुलुकले भनेर जुन तत्त्वहरू इलिमेन्ट्सहरूलाई चाहिँ हामी गौरव गर्छौँ, ती इलिमेन्ट्सहरूलाई चाहिँ ती इलिमेन्ट्सको भविष्य कस्तो हुन्छ होला, दोस्रो मलाई चाहिँ लागेको विषय। तेस्रो चाहिँ म भनिरहेको छु यो कुराहरू फेरि पनि यहाँ दोहोऱ्याउँछु कि हामी एउटा अँधेरो सुरुङमा प्रवेश गरिसक्यौँ अनि अनिश्चितताको उसमा चाहिँ प्रवेश गरिसक्यौँ। अब त्यसबाट यो राजनीतिक सहज रूपले नै अवतरण हुन्छ कि अथवा त्यसले कुन पाटो लिन्छ होला, अर्को चिन्ता र चासोको कुरा हो। र अर्को मेरो चौथो कन्सर्न भनेको चाहिँ यो सृजनाले यो अवस्थाले जुन किसिमको चाहिँ एउटा भ्याकुम क्रिएट गरेको छ अथवा स्पेस क्रिएट गरेको छ, त्यो स्पेसमा आउने प्लेयर्सहरू को हुन्छन् होला। ती प्लेयर्सहरू हामी मात्रै हुन्छौँ अथवा जियोपोलिटिक्स विभिन्न कारणले अरू पनि हुन्छन् होला। यी प्रश्नहरू चाहिँ को उत्तर म खोजिरहेको छु, पाउन सकिरहेका छैन। अर्थात् ती प्लेयर्सहरूको इन्ट्रेस्ट के हुन्छ होला भन्ने प्रश्न कुरा। अब नघट्नुपर्ने थियो घटिसक्यो। ज्यान मार्नु हुँदैन भनेर त कानुनमा लेखेको छ कि मारिदिन्छ होइन, घटिसक्यो। तर अब अदालतले एउटा निर्णय त गर्ला, हामीले मान्छौँ भनेर चाहिँ अब भनिराखेकै कुराहरू पनि छ। तर जुनसुकै पक्षमा निर्णय दिँदाखेरि पनि यो मुलुकको जित हुँदैन कि जस्तो मलाई डर लागिरहेको छ। यसको इमिडिएट परिणाम भनेको मुलुक मुठभेडको राजनीतिमा, मुठभेडको अवस्थामा जाने कता कता मैले अन्दाज गरिरहेको छु भन्ने। अर्को चाहिँ अरू जुन यसका परिघटनाहरूको कुराहरू हेर्दाखेरि चाहिँ जुन मैले अघि भने जुनसुकै अवस्थामा जाँदाखेरि पनि गाह्रो छ भनेर अब प्रधानमन्त्रीले गरेको निर्णयलाई बदल गरेर पुनर्स्थापित गर्दाको अवस्थामा पनि हाम्रो खास गरेर पोलिटिकल लिडर्सहरू यी हुनुहुन्छ। हिजो हामीले के देख्यौँ त्यो नगरौँ। अब फेरि हर्स ट्रेडिङ हुँदैन, हामी पावर सेन्टर्ड हुँदैनौँ, हामी मुलुक सेन्टर्ड हुन्छौँ भनेर कसरी मुलुकलाई आश्वस्त गर्नुहुन्छ र कसरी विश्वास गर्ने। तर हिजोको घटनाले त्यो विश्वास गराउनलाई चाहिँ गाह्रो पारिराखेको छ मलाई। दोस्रो चाहिँ चुनाव जाने गरी निर्णय भयो भने पनि यो तोकिएको मितिमा चुनाव हुन धेरै गाह्रो देख्छु म। पछि अलिकति समय लिएर भन्छु। एउटा होला कि नहोला भनेको अहिलेको पर्दा छ। अर्को भइहालेछ भने पनि आजको दिनसम्ममा हुन त कतिलाई आशा होला कि एउटा पार्टी फुट्यो, अब हामी बहुमतमा आउँछौँ भनेर त्यो अवस्था म देख्दिनँ। चुनाव भयो भने
54 सालमा भएको स्थानीय चुनावलाई बिर्साउने चुनाव हुन्छ, त्यो कुरा विचार गरिराख्नुहोस्। र चुनाव र त्यसको परिणाम भनेको चाहिँ फेरि होम पार्लियामेन्ट नै हुन्छ। त्यसले चाहिँ पोलिटिकल कोर्स कुन रूपमा लान्छ होला, होइन? यो चाहिँ दुईटै सिनारीहरूमा देखिरहेको छु। अर्को मैले चुनावको कुराहरूको समयको कुरा गरेँ। यो मुलुकमा कहिलेकाहीँ चमत्कार पनि हुन्छ। चमत्कारवश चमत्कार यदि भइहालेछ भने त्यो चमत्कारले चुनाव गरौँला। अहिलेको वास्तविक धरातल हेर्दाखेरि चाहिँ म के देख्छु भने, यो किनभने यहाँले थाहा पाउनु भयो होला, यो चाहिँ म फेरि पनि दोहोऱ्याउन चाहन्छु कि अहिले चाहिँ कस्तो अवस्था देख्छु भने 64 सालको निर्वाचनको सन्दर्भमा संविधानमा चाहिँ जेठभित्र चुनाव गर्ने भनेर लेखिएको छ। पोलिटिकल प्लेयर्सहरू तयार छैनन्। पटक भन्दाखेरि पनि उहाँहरू तयार नभएको अवस्थामा आयोगले युनिल्याटरली अब यो चुनाव सम्भव छैन भनेर भन्नु परेको अवस्था थियो, किनभने एक्टर्सहरू तयार भएको थिएनन्। हामी सबैलाई थाहा छ, इलेक्सन इज ए पोलिटिकल गेम। त्यो गेमको प्लेयर्सहरू भनेको पोलिटिकल पार्टी हो, होइन? त्यो खेलाडी नभइकन कुनै पनि खेल हुँदैन। अहिले खेलाडीको अवस्था हेर्दाखेरि अहिले त्यो जुन एनसीपी भित्रको जुन किसिमको एउटा भनौँ टेक्निकल्ली उहाँहरू फुट्नु भएको छ, लिगल्ली फुट्नु भएको छैन। यदि लिगल्ली फुट्ने बाटोमा जाने गरी आयोगमा आउनुभयो भने समय मैले यसो हेर्दाखेरि के देखेँ भन्दाखेरि त्यो दलको विभाजन सम्बन्धी विवादको निर्णयको निरूपण गर्न आयोगलाई कम्तीमा 60 दिन लाग्छ। त्यो चाहिँ सुपरसोनिक स्पिडमा जाँदाखेरि एउटा कुरा। त्यसपछि त्यो अब दलहरू चाहिँ को जान्छन् भन्ने एउटा भइसकेपछि अब फेरि त्यो चुनावमा जाने दलहरूलाई चाहिँ इन्भाइट गर्नु पर्यो। को जान्छौ भनेर आऊ भनेर भन्नु पर्यो। त्यो भनेर त्यो प्रक्रिया टुङ्ग्याउनलाई न्यूनतम 20-21 दिन लाग्छ। हिसाब गर्दै जानुहोस्, 60-81 दिन भयो। त्यसपछि अनिखेर दलहरूबाट समानुपातिकको लिस्ट देऊ भनेर भन्नुपर्छ। त्यसको टेक्निकल प्रक्रियाले नै झन्डै 24-25 दिन लाग्छ। अब हिसाब गर्नुहोस्, 105 दिनतिर पुगिसक्यो। अनि त्यो निर्वाचन हुने दिनभन्दा करिब 30 दिन अगाडि मतपत्रको निर्णय गरेर निश्चित हुन सकेन भने निर्वाचन गराउन टेक्निकली गाह्रो हुन्छ। 135 दिन भयो। अब यो प्रक्रिया देखिरहेको छु मैले। त्यसै त रियालिटी यो कानुनमा छ। अब यो वैशाख 17 र 27 को चुनाव त अघि नै मैले भने चुनाव होस्, हुने हो भने म त्यही चाहन्छु। तर यी प्राविधिक पक्षहरूको जटिलताको पृष्ठभूमिमा हामीले कसरी पत्याउने, मलाई चाहिँ एज ए इलेक्सन म्यानेजर गाह्रो परेको कुरा यहाँसँग राख्ने। अब त हामीसँग 100 दिन पनि छैन त्यो समय आउनलाई। आशा गरौँ, म एउटा आशा अलिकति पोजिटिभली म थिङ्क गर्ने मान्छे हुनाले आशा गरौँ न्यायपालिकाले कम जोखिम वा मुलुकलाई थप अँध्यारो लैजाने मार्गचित्र नरोज्ला। यस क्रममा चाहिँ म अस्ति यो घटना घटेकै दिन म वासिङटनबाट हिँडेर छु है। त्योभन्दा अगाडि युएसएको इलेक्सनमा नजिकैबाट हेर्ने, अब त्यो त सबै छताछुल्लो भएको समाचार पनि सबैतिर आएकै छ। इलेक्टेड डिक्टेटर कस्तो हुन्छ भन्ने कुरा त्यहाँबाट सबैले हामीले देख्यौँ। एउटा कुरा चाहिँ प्रेसिडेन्ट ट्रम्पले चाहिँ एउटा न्यायाधीश खाली भयो, हामी सबैलाई थाहा छ। त्यो रिक्त पद पूर्ति गर्नु हुँदैन भनेर सारा मिडिया लगायत सबै करायो। उहाँलाई चाहिँ ट्रम्पलाई के विश्वास भयो भनेदेखि यो मान्छेलाई नियुक्ति गर्यो भने मेरो निर्वाचनमा चाहिँ अर्को पक्षबाट भएन पनि जित्छ भन्ने थियो। अन्ततः उनी त्यहाँ अदालतमा पनि गए, तर अदालतले एक दिन पनि ढिलो नगरिकन प्रजातन्त्रको पक्षमा निर्णय गर्यो। कसले नियुक्ति गरेका थियो भन्ने कुरा हेरेन, किनभने त्यो एउटा इन्स्टिट्युसनले चाहिँ भनौँ न आफ्नो डेमोक्रेटिक इन्स्टिट्युसन एउटा पिलरको काम गर्यो। यहाँनिर अहिले हामीलाई डर लागेको भनेको
मुलुकका जुनसुकै इन्स्टिट्युसन हुन्, पोलिटिकल पार्टी हुन् कि अदालत हुन् कि पार्लियामेन्ट हुन् कि अथवा अरू अङ्गहरू हुन् अथवा व्यक्ति विशेष, हामी सबैले क्रेडिबिलिटी लुज गरिसकेको छ। उनीहरू आशंका छ, हामीलाई शङ्का हुन्छ। त्यो स्थिति भनेको पनि हामी आफूले नै बनाएको हो। यस सन्दर्भमा यो अवस्थामा चाहिँ अब यहाँ त अलिकति पोलिटिकल डिबेट पनि भयो। बस अलिकति यो चाहिँ अर्को खालको डिबेट होला भन्ने, राउन्ड टेबल होला, अलिकति कुरा होला भन्ने हिसाबले आएको थिएँ। एनिवे, अब यो बौद्धिक वर्ग अथवा नागरिक समाजको भूमिका कस्तो होला त भन्ने हिसाबमा चाहिँ मैले दुई तिनवटा कुराहरू छुट गरेर राख्छु। एउटा कुरा चाहिँ अब चाहिँ सम्भव यदि भनौँ टेक्निकल्ली हामीले चाहिँ संसदको संविधानलाई ट्र्याकमा ल्याउनलाई, संसदको पुनर्स्थापनाको निमित्त आफ्नो ठाउँबाट के भूमिका निर्वाह गर्नुपर्छ, नागरिक समाजको त्यो भूमिका हुनुपर्ने मलाई लागेको छ। नम्बर 1। नम्बर 2, त्यो पुनर्स्थापित भइसकेपछिको संसदले फेरि राष्ट्रपति बेइमानी गर्दैन भन्ने कुराको ग्यारेन्टी कसरी लिने, होइन? त्यो फेरि अस्थिरता उसले नबनाउने अथवा फेरि चाहिँ त्यो धमिरा लगाउने खालको अवस्था बनाउनको निमित्त त्यो हुन नदिनलाई चाहिँ हामीले चाहिँ रेसिस्ट गर्नु पर्यो। र त्यो पुनर्स्थापित संसदले उसले चाहिँ अब अहिलेसम्मका अनुभवबाट केही मेजर चाहिँ संवैधानिक इस्युहरूलाई रिभिजिट गर्नै पर्छ। यो अवस्था, यो व्यवस्थाको कन्टिन्यू गर्ने हो भनेदेखि त्यो गराउनको निमित्त, वातावरण बनाउनको निमित्त दबाब दिने। र ती 3-4वटा कुरा भनेको चाहिँ के हुन् जस्तो मलाई लाग्छ भने, एउटा इलेक्टेड लिडरले, इलेक्सनबाट जाने लिडरले राज्यको सत्ता सञ्चालन गर्ने हो, राज्यको सत्ता कब्जा गर्ने होइन। कब्जा हुन नदिनको निमित्त कहाँ त्रुटि छन् त्यसलाई सच्याउने। दोस्रो कुरा, अहिलेको निर्वाचन प्रणालीको यथावत कन्टिन्युटीले यो व्यवस्था रहँदैन। म धेरै अगाडिदेखि भन्दै आएको छु, यसमा रिभिजिट गर्न जरुरी छ। पैसालाई चाहिँ कसरी मिनिमाइज गर्ने हो। अर्को चाहिँ संसदलाई अझ बलियो बनाउने कसरी सकिन्छ भन्ने खालका कुराहरू चाहिँ लिएर आउनु पर्यो, जसले गर्दाखेरि सबै स्टेट इन्स्टिट्युसनलाई उसले एकाउन्टेबल बनाउन सक्यो। त्यो एउटा खोज हुनुपर्छ भने। अर्को पाटो मैले दुःखका साथ पर्छ कि हाम्रो आदरणीय नेताहरूले यो मुलुकमा यत्रो परिवर्तन ल्याइदिनु भएको छ, होइन? कहाँबाट हामीलाई कहाँ पुर्याइदिनु भयो, रैतीबाट नागरिक बनाइदिनु भयो, तर उहाँहरूको समय अब सकियो। त्यसले गर्दाखेरि कसरी हामीले अब रमेश लेखक, गगन थापा जस्ता लिडरलाई चाहिँ मुलुकको चाहिँ यो शासन सत्ताको लिडरसिप लिन सक्ने किसिमको चाहिँ कुन सिस्टम ल्यायो भनेदेखि त्यो गर्न सकिन्छ, त्यो वातावरण बनाउने। यी फन्डामेन्टल कुराहरूमा चाहिँ त्यो पुनर्स्थापित संसदले काम गर्नुपर्छ। उसले 2 वर्ष टाइम छ भनेर पर्खिनु हुँदैन। यी काम सक्नासाथ उसले निर्वाचन घोषणा गरेर निर्वाचनमा जानुपर्छ। यसको निमित्त चाहिँ हामी म आग्रह गर्दछु, यो नागरिक समाजको भूमिका मैले देखेको त्यो भूमिका मैले भने, अन्त्यमा निर्वाचन हुने भइहाल्यो भने पनि निर्वाचनको लागि आफ्नो पक्षमा प्रभाव पार्ने प्रयास धेरै हुन सक्दछ। यो जुन जटिल परिस्थिति छ त्यस्तोमा चाहिँ कसरी चनाखो भएर दबाब सृजना गर्ने, यिनै विषयहरू नै हुन् कि जस्तो मैले लागेर मैले केही कुरा राखेँ। मौका संविधान के हो, पार्लियामेन्टको संसदको विघटनको बारेमा मैले के थिचेँ, पार्लियामेन्ट रिजोल्युसन इन क्यानाडा खोज्छु नेपाल आउँछ, फेरि अमेरिका खोज्यो नेपाल आउँछ। जता अहिले तपाईँहरू पनि हेर्नु होला, नेपालले जितेछ। अरू सबै कुराहरू भन्दा पनि जता हेरौँ, यसो हेरौँ कति राम्रो विषय जस्तो लाग्छ, यसो हेरौँ फेरि नेपालै छ। जताततै नेपालै नेपाल। यो
संविधान के यो संसदको विघटनमा त यो पनि कसले भन्नुभयो 53(4) मा व्यवस्था थियो पहिले 2047 सालको संविधानमा। त्यहाँ चाहिँ जुन बेलामा 47 सालको संविधानमा चाहिँ अटोमेटिक प्राइम मिनिस्टरले दिन पाउने, त्यहाँ कुनै चेक एन्ड ब्यालेन्स थिएन, कुनै कसैलाई सोध्नु पर्ने थिएन, त्यो प्रधानमन्त्रीले आफ्नो खल्तीबाट गर्न सक्नुहुन्थ्यो। त्यो बेलामा गिरिजाबाबुले पनि गर्नुभयो र अरू मनमोहन अधिकारीजीले पनि आएर 52 सालमा माग गर्नुभयो। अनि त्यसपछि 54 सालतिर होला सूर्यबहादुरजीले पनि निवेदन लेखिहाल्नुभयो। अनि त्यसपछि फेरि गिरिजाबाबुले पनि माग्नु भएको छ। पछि त शेरबहादुरजीले भङ्ग नै गर्नुभयो। पछि त्यो भनौँ न यो संविधान सभा पनि आएर बाबुरामजीले नै भङ्ग गर्नुभयो। हामी कहाँ त भङ्ग बाहेक अरू त केही रहेनछ। त्यसैले मैले सर्च गर्दाखेरि नेपालको मात्रै आउँछ, जहाँ पनि न्युज कि पार्लियामेन्ट डिजल्भ भनेर आउँछ। त यो स्थिति चाहिँ देखियो। अब पार्लियामेन्ट डिजल्भ गर्ने कुरामा कसरी के भयो यो मैले लामो कुरामा जानु पर्दैन। जस्तो अहिले रमेश लेखकजीले भयो अनि गगनजीहरूले त विस्तृत रूपमा बताइसक्नुभयो के छ भन्दाखेरि मैले अघि त्यो पनि भने, यहाँहरू समक्ष यो पनि राखेँ हो। संसारमा एउटा अमेरिकी संविधानमा चाहिँ पार्लियामेन्ट डिजल्भको सिस्टम छैन। राष्ट्रपतिले के गरिदिन्छ भन्दाखेरि त्यो हाउस अफ रिप्रेजेन्टेटिभलाई चाहिँ रोकिदिन्छ, बैठकलाई रोक्न मात्रै पाउँछ। ट्रम्पले अस्ति त्यही गर्न खोजेका थिए अरे, त्यो रोक्न खोजेका थिए अरे, उनले खोज्न खोजेका थिए। त्यो मात्रै छ, नभए त्यहाँ व्यवस्था छैन। एउटा कुन राज्यमा डिजल्भ टाइपको काम गरेको देखिन्छ, अरू अन्त त्यस्तो छैन। र संसारमा सबै देशमा हाउसलाई डिजल्भ गर्ने व्यवस्थाहरू त संसारभरि देखियो, अध्ययन गर्दाखेरि देखियो। तर के हुन्छ भने हामी कहाँ र उहाँको उनीहरूकोमा के फरक हुन्छ भने त्यहाँ विवेक सम्मत डिजल्भ हुन्छ, यहाँ विवेकको प्रयोग हुँदैन, यहाँ व्यक्तिको अहमलाई प्रयोग भएको देखिन्छ। म कसैलाई दोष आरोपण त गर्दिनँ। जहिले पनि व्यक्तिले आफ्नो पर्सनालिटी, आफ्नो निजी एउटा के भने राष्ट्रको बारेमा सोचेर, भोलि सबै इतिहासकारले लेख्ने कुरा यही हो, राष्ट्रको बारेमा सोचेर, जनताको बारेमा सोचेर, मुलुकको आर्थिक अवस्थाहरूलाई सोचेर अनि काल परिस्थितिलाई सोचेर यहाँ गरिँदैन। यहाँ के गरिन्छ भन्दाखेरि खाली व्यक्तिको अहमको लागि, कहिले 36-72, कहिले चाहिँ आफू सरकारमा टिक्ने अवस्था छैन, अल्पमतमा छ। जस्तो मनमोहन अधिकारीजीकै पालामा भनौँ न, त्यहाँ पनि त उहाँकोमा चाहिँ संयुक्त जुन पार्टीहरूको चाहिँ मिलेर सरकार बनाएको थियो, कुनै पार्टीले हात झिक्दै थियो, त्यो डरले उहाँले गर्नुभयो। र अहिलेको त म अचम्म छ, अघि उहाँहरूले भनिसक्नुभयो, त्यसलाई म नदोहोऱ्याउँ। अहिलेको त के खालको हो त यो? कस्तो डिजल्भ हो त यो? अचम्मको डिजल्भ छ। अब अहिले सुन्दाखेरि उहाँहरूबाट सबै सुने, म त पोलिटिकली त्यति न्युजहरू त राख्दिनँ, तर अहिले अब सुन्दाखेरि त के देख्यो भने पार्टी एउटै छ अरे। फेरि उहाँ मेरो सरकार बन्छ भन्नुहुन्छ अरे। फेरि प्रधानमन्त्रीजी मेरो सरकार बन्छ, मेरो कति 60-64 कति मेरो पर्सेन्ट छ, हाउसमा पनि भन्नुहुन्छ, 60-64% पनि छ भन्नुहुन्छ। अनि एउटै पार्टी पनि छ। अनि कस्तो डिजल्भ हो यो? के खालको डिजल्भ हो? 76लाई धारा, अहिलेको संविधानको धारा 76लाई फेरि मैले पढेर यहाँहरू समक्ष मैले सुनाउन जरुरी पनि म देख्दिनँ, तर छोटो कुरामा के आएको छ भन्न चाहन्छु भने 76ले त अहिले कता कुरा के चलिरहेछ भने 76को प्रधानमन्त्रीले हाउस डिजल्भ गर्न पाउँदैन भन्ने क्वेसन उठिरहेछ। किनभने अब के भयो भने 76मा एउटा बहुमतको प्रधानमन्त्री 1मा भयो, 76को 1मा, 2मा संयुक्त पार्टीहरूको सरकारको कल्पना आयो, 3मा कोही कसैले बनाउन सक्ने अथवा त्यो विश्वासको मत लिने कुराहरू आयो। चौथो पाँचौँको अवस्थाहरूमा गएर के हुन्छ भन्दाखेरि होइन, यदि एबीसीडी कसैले म ल्याउन सक्छु नि त, मेजोरिटी म ल्याउन सक्छु भनेर कुनै एउटा सिंगल व्यक्तिले भन्यो भने पनि हुने व्यवस्थाहरू राखेको छ। र सम्पूर्ण 76को धारालाई एक
A to Z सम्म पढ्दाखेरि के देखिन्छ भन्दाखेरि यदि सरकार गठन हुन सक्ने अवस्था छ भने डिजल्भ गर्ने होइन, सरकार कुनै हालतमा पनि त्यो हाउसबाट क्रिएट हुँदैन, अब सरकारै बन्दैन भनेपछि मात्रै डिजल्भतिर त्यो प्राइम मिनिस्टरले जान पाउँछ। अदरवाइज एउटा पार्टी नभएको लेम्यानले पनि म सरकार गठन गर्न सक्छु भनौँ भने सरकार गठन गर्न सक्छ। अब हर कुराको दफा हरेक सोचेर त लेखेको हुँदैन, व्याख्या त त्यसैलाई गर्नु पर्यो, व्याख्या त त्यही 76लाई गर्नु पर्यो। अब यदि पार्टी फुटेर अल्पमतमा परेको हो अथवादेखि सरकारै बन्न नसक्ने हो भनौँ भने अहिले ट्रायलै भएको छैन, हाउसमा ट्रायलै छैन, केही पनि छैन। अब सरकार यता पार्टी फुट्या पनि छैन, उतातिर मेरो बहुमत छ, भोलि फेरि सरकार बन्यो भने पनि ओली प्रधानमन्त्री नै यिनै प्रधानमन्त्री आउन सक्ने अवस्था छ भन्दाखेरि यसको कस्तो होला, यो अचम्म छ। बडो एउटा विचारणीय कुरा त्यहाँनिर देखिरहेछ। अब यो त अहिले अदालतको मातहतमा छ, अदालतको बारेमा हामीले अब एज ए जज एक्स जज भएर हामीले बोल्न पनि भएन। यसो गर्ने उसो यसै त हामीलाई तपाईँहरूले सुनिहाल्नु भएको छ, कत्रो बात लाग्यो हामीलाई। नाथे के छ भनेदेखि देशकाल परिस्थिति हेरेर गरिदेऊ बाबा, यो संविधानको जे छ व्याख्या त्यही अनुसार जाऊ। यो चाहिँ यसले एउटा चाहिँ मुलुकलाई एउटा उसो विखण्डनकारी उसको अवस्थामा लग्यो, यस्तो चाहिँ राम्रो हुँदैन भनेर एउटा विचार प्रस्तुत गर्दाखेरि यत्र आक्षेपहरू अब हुँदा हुँदा डलर खायो पनि भन्यो। अब जे पनि भन्यो हुन त अब यहाँ गाली भन्ने कुरा चाहिँ दुध भात सम्झिनुहोस्, त्यसलाई सुन्दै नसुन्यो आराम त्यही हुन्छ। अनि अब एउटा विषय के राख्नु भएको रहेछ भनेदेखि यसैमा उहाँले एउटा त संविधान प्रतिनिधि सभाको विघटन र अर्को चाहिँ संवैधानिक अन्यलको वातावरण भन्नुभएको छ। अन्यल त अन्यलै भयो। हाम्रो पूर्व चाहिँ के भनेदेखि निर्वाचन मुख्य आयुक्तज्यूले पनि अहिले निर्वाचन हुन सक्ने कि नसक्ने, वास्तवमा अस्ति निर्वाचन हुन सक्दैन भनेर मैले एउटा टेलिभिजनमा अन्तर्वार्ता कसरी भनेर सोधेको थियो। अब उहाँको भनाइ सुने भए त्यसरी भन्नुहुन्थ्यो होइन, त्यो थाहा भएन। मैले भने तिमीहरूकै मिडियाहरूबाट आइरहेछ निर्वाचन हुन सक्दैन भन्ने, त्यही हो आधार मेरो भनेर। उहाँको बडो राम्रो थियो उहाँले भन्नुभएको। वास्तवमा हामी के हेरौँ भने यो एउटा यसलाई हास्यास्पद कुरा चाहिँ हामी नबनाउँ। हाम्रो मुलुक गरिबै छ एक नम्बर। अर्को कुरा हामी कोरोनाबाट यस्तो महामारी हेर्नुहोस् त, यहाँ आउँदा पनि मास्क लाउनु पर्ने, यत्रो प्रबुद्ध यो सोसाइटीको बिचमा पनि एकले अर्कालाई सर्ने कि मेरो त परिवारभित्र 4-5 जना यति इम्पोर्टेन्ट मान्छेहरूको स्वर्गवास भयो यो कोरोनाले गर्दा। एकदमै मेरा अलिकति उमेरले दाई भाइ ज्वाइँ 101 मान्छेहरू मरे है। त्यो अवस्था परिस्थिति छ। एक त यत्रो प्रकोप छ, औषधि छैन, केही छैन, यत्रो भइरहेछ। फेरि कस्तो भनेदेखि हर वक्त चुनाव के अब कमसे कम के थियो भने हामीले ठिकै छ, सबै पब्लिकले के भन् ल यो एउटा चाहिँ पूर्ण बहुमतको सरकार नआएको हुनाले आइहालोस् न भनेर मत दिए। शान्ति आउला, सुव्यवस्था आउला, विकास होला, डेभलपमेन्ट होला भन्ने आशले पब्लिकले भोट दियो भने फेरि त अस्ति चाहिँ 4-5 पार्टी मिलेको हुनाले त प्रधानमन्त्री बन्ने कि म प्रधानमन्त्री बन्ने कि त्यो झगडाले गर्दाखेरि चाहिँ जहिले पनि सरकार ढल्ने अवस्था थियो। अब यो बहुमतको भए त टिक्ला नि, एउटा एक्जिस्ट गर्ला, यसले केही न केही मुलुकमा परिवर्तनहरू ल्याउला भन्ने मान्छेले सोचे, खुसी भएको थिए। अब बेकारण अब भनौँ न अहिले यहाँ सबैको कुरा सुन्दा त कारणै केही देखिँदैन, खालि व्यक्तिवादी कारण देखिन्छ। त्यस्तो एउटा झिनो मसिनो कारणले गर्दाखेरि संसद चाहिँ विघटन भयो। अहिले आर्थिक अवस्था झन् हाम्रो एकदम दयनीय अवस्था छ। अब औषधि खुवाउने मान्छेसँग पैसा छैन, निर्वाचनको लागि कसरी होला। अनि
फेरि अहिलेको स्थिति के देखिरहेछ भनेदेखि एउटै पार्टीको एउटा घटक निर्वाचन गराउनेमा छ, उसैभित्रको ठुलो मेजर जस्तो देखिन्छ त्यो ग्रुप चाहिँ अर्कोतिर छ। अरू पार्टीहरू जम्मै किन कर्तव्य विमूढ छन्। अब अदालत सबै ताकेर बसिरहेछन्। महगीले चरम सीमा। तपाईँ महिना दिन पहिले निर्वाचन हुने भन्दाको पहिले र अहिले हेर्नुहोस्, तपाईँलाई 3 खण्डको 1 खण्ड भाउ बढिसक्यो भने निर्वाचन हुँदासम्म त मान्छेले खान पनि पाउँछ कि पाउँदैन त्यो अवस्था देखिन्छ। पसलेहरूलाई सोध्यो भने खोइ हजुर अब यो चुनाव भन्छन् के भन्छन् भाउ बढेछ भन्छन्। अनि यस्तो अवस्थामा एउटा चाहिँ के छ भने अनि नेचुरली के हो भने एउटा सङ्कट त देशमा आएको नै छ। र अर्को कुरा के हो भनेदेखि अब मान्छेको एक त ध्यान अदालततिर छ। यो बहस कतिसम्म जाने हो, बहस त जान्छ, यसरी नै लामो हुन्छ। 100-125 कति कानुन व्यवसायी हुनुहुन्छ अरे, दिनभरिमा दुईटाले सक्दैनन् भनेपछि के होला। अनि सबैको ध्यान त्यहाँ छ, सबै काम ठप्प छ, सबतिरको काम, हरेक काम हेर्नुहोस् यो पछि, जहाँ पनि तपाईँ गएर भन्नुहोस् यो सकिएपछि अथवा एउटा यसको निकासपछि भन्ने हुन्छ। अनि सबै त के भयो भन्दाखेरि काठमाडौँमा अदालततिर सेन्ट्रलाइज भयो, मान्छेको नजर, कामहरू जम्मै रोकियो, विकासहरू काम हुने कुराहरू पनि सबै रोकियो। जो निर्वाचन गराउने भनेको एउटा पार्टीभित्रको एउटा ग्रुप छ, त्यो ग्रुप उठे जवाब दिँदै उनीहरूलाई समय छैन। अब यहाँ चाहिँ के छ भने एक आपसमा चाहिँ अन्ताक्षरी जस्तो अथवा हुन्छ नि, एक आपसमा जुवारी खेल्दै ठिक छ, अनि कामहरू जम्मै रोकिएको छ। अनि यहाँभन्दा ठुलो सङ्कट मुलुकमा के आउँछ? यस्तै बेलामा हो, यस्तो एउटा चाहिँ कमजोर सङ्कट भएको बेलामा बाहिरदेखि सबैतिरबाट चाहिँ हस्तक्षेप हुने, मुलुक कमजोर बनाउने र मुलुकलाई चाहिँ के छ भने सबैतिरबाट कमजोर बनाएर एउटा बसमा राख्ने योजनाहरू पनि बन्छ। त्यसले गर्दाखेरि मैले यहाँहरूलाई जानेसम्म म लामो टाइम लिन्न, सबको आफ्नो आफ्नो एउटा समय छ, सबैले 2 बजेसम्म भन्ने दिएको हुनाले म पनि लामो समय चाहिँ लिन्न। यही हो, हेर्नुहोस् हामी कहाँ संवैधानिक यति सानो मुलुक, यति राम्रो मुलुक, संवैधानिक विकास कन्स्टिट्युसनल डेभलपमेन्ट हुन्छ नि। मेरो सोचमा मलाई के लाग्छ भन्दाखेरि मैले कहीँ केही देखेकै छैन। एउटा ट्र्याकभित्र एउटा रेल, हाम्रो एउटा देशलाई रेल सम्झिनुहोस्, त्यो ट्र्याकमा फलामको ट्र्याकमा सरर कुद्न पाए सबै कुरा यहाँ हुन सक्छ। गभर्मेन्टले म्यानेजमेन्ट गरिदिनु पर्ने हो, शान्ति, सुरक्षा, विकासहरू र बाटो देखाउनु पर्ने हो। पब्लिकले आफै गर्छ त्यो सबै कुरा। हरेक पब्लिकका घरमा गएर सरकारले भात पकाउनु पर्दैन। हरेक चाहिँ के छ भने सुत्केरी महिलालाई सरकारले सुत्केरी गराउने त होइन। हरेक बच्चाहरूको चाहिँ विकास चाहिँ आमाले गर्छ, त्यो सरकारले गर्ने हो। खालि एउटा ट्र्याक मात्रै हो। यति राम्रो व्यक्तिहरूबाट यो मुलुक चल्ने हो भनेदेखि चाहिँ साँच्चै भन्नुहुन्छ भने 10-15-20 वर्षभित्रमा स्विजरल्यान्ड बन्न सक्ने अवस्थाको देश हो। अब यहाँ भेस्टेड इन्ट्रेस्टबाट उसलाई लताडेको छ। वास्तवमा अहिले कसले भनौँ, म पनि थप्छु यसमा, मेरो पनि आइडिया हो यो। मलाई पनि लाग्छ कि वास्तवमा यो एक खालको नेताहरू हुनुहुन्छ नि, जो लडिरहनु भएको छ, भिडिरहनु भएको छ, उहाँहरूले अब छोडिदिएर वास्तवमा यङ जेनेरेसन, यो हाम्रो एजको लिडर भन्दा यङ जेनेरेसनलाई नै थुपारिदिए हुन्छ यो काम गर भनेर। गर्छन्, बरु विदेश नगएर यहीँ बसेर काम गर भनेर भन्ने। बेकार विदेशमा कहाँ छन्, बेइज्जती खपिरहेछन्। एकातिर खान नपाएर आयो भन्छ, खान पाएन हाम्रो मुलुकमा आएर खायो भन्छ, जसले पनि अर्को देशको मान्छेलाई त्यसै भन्छ भने यो बेमफतको चाहिँ यो अहिले जो एउटा एज 70 एज काट्नु भएको छ नि, उहाँहरूले त आरामसँगले घरमा बसिदिए हुने हो। यङ जेनेरेसनहरूलाई खट्न दिने हो, हरेक डेभलपमेन्टको कामहरू सुम्पिदिने हो। यो सबै बोकेर उहाँहरू सक्नुहुन्न। एकदम बिरामी रोगी छ, दबाई खाँदै दुनियाँ गर्दै खालि झगडा गर्ने। यो कुन झगडा हो यो बेमफतको? मैले त केही देखेकै छैन।
यहाँ तु मैमे एकले अर्कालाई गाली गर्ने के को गाली। मलाई एकदम गिरिजाबाबुको एउटा भने असाध्यै मनपर्छ क्या, राजनीतिमा न शत्रु हुन्छ न मित्र हुन्छ, बेमफतको बे हालमा हेर्नुहोस् त अहिले जुन पार्टीभित्र यो लडाइँ भयो त्यो पार्टीका चाहिँ अन्डर एउटा चाहिँ के ग्राउन्ड लेभलदेखि काम गरेका नेताहरूको बिचमा हेर्नुहोस् त पावरको लागि एउटा चाहिँ काट लाज मर्दो। किन काटाकाट गर्नु पर्यो, अचम्मले मर्नु। साथीभाइ होइनन् ती एक आपसमा, हिजोसम्म सँगसँगै हिँडेका साथीहरू होइनन्। बडो यो एकदम राम्रो भएको छैन। वास्तवमा यो सबैले छोडिदियो भने जेनेरेसन जुन यो 20-25 वर्षदेखि माथिकालाई ल आऊ काम गर भनेर छोडिदिनु, तिनीहरूले चलाउँछन्, गर्छन् पनि, बुझ्छन् पनि, पढ्छन् पनि। वास्तवमा यो अहिले यो पुरानो पिँढीबाट न कुनै भिजन छ, खालि राजधानीमा बसेको छ, कचडेको छ, गरेको छ, पावर हिँडेको छ। हवस्, धन्यवाद है।